नमस्ते फेरि एकपल्ट मेरो युट्युब च्यानलबाट म अहिले फेरि एकपल्ट नेपाल आएको छु र नेपाल आएर फेरि एकपल्ट घरको छतबाट म एउटा भिडियो लिँदैछु। एकदमै रमाइलो मौसम, घमाइलो, घाम लागेको घमाइलो भन्छ नि, घमाइलो टाइपको मौसम। यो चाहिँ हाम्रो डाँडा गाउँमा, यो चाहिँ हाम्रो डाँडा गाउँ। यहाँ चाहिँ आशीर्वादले यहाँ चङ्गा उडाउँदैछ र यहाँ देखाथ्यो। यो चाहिँ हाम्रो चङ्गा उडेर हाम्रो चङ्गा यहाँ छ, यहाँ छ चङ्गा। एकदमै निलो आकाश, निलो आकाश। आशीर्वाद हेलो गरिदेऊ। हेलो आशीर्वाद छोरा चङ्गा उडाउन व्यस्त छ। बाबु यहाँबाट हेलो गर। यो चाहिँ हाम्रो आशीर्वाद चङ्गा उडाइरहेको अवस्था। यो चाहिँ हाम्रो छतबाट देखेको यो ठाउँ। उतापट्टि बिसङ्गो नारायण, जहाँ चाहिँ हरेक वर्षमा चाहिँ 4 नारायणको मेला लाग्दाखेरि 4 नारायण मध्ये एउटा नारायण बिसङ्गो नारायण। यतापट्टि सिमलाबिरको डाँडो भयो, यतापट्टि जानुहुन्छ भने त्यो डाँडो उता सन्तानेश्वर, यतापट्टि जानुहुन्छ भने चापागाउँ, कर्पिङ, चापागाउँ र सबैभन्दा उतापट्टिको डाँडो चाहिँ अग्लो डाँडो चाहिँ त्यहाँ चाहिँ चम्पादेवी, अर्थात् चम्पादेवी सन्दागिरी, जहाँ चाहिँ केबल कार सञ्चालनमा आएको छ। त्यहाँ चाहिँ सन्दागिरी केबल कार, बालेश्वर महादेव। यतापट्टि आउनुहुन्छ भने शान्ति वन भन्छ त्यो ठाउँलाई। र यतापट्टि फुलचोकी, यो अगाडिको देखिएको चाहिँ फुलचोकीको डाँडो भयो। यो चाहिँ हाम्रो जमानामा मार्बल उत्पादन गर्ने ठाउँ, मार्बल फ्याक्ट्री, जहाँ चाहिँ गोदावरी मार्बल भनेर नेपालभरि पनि प्रख्यातै र विश्वमा पनि निर्यात पनि हुन्थ्यो। र अहिले हामी गयौँ, यो चाहिँ डाँडा गाउँ। हामी यसलाई डाँडा गाउँ भन्छौँ किनभने डाँडो छ, डाँडोमाथि गाउँ छ, त्यही भएर डाँडो गाउँ। डाँडा गाउँ यो चाहिँ एकदमै राम्रो ठाउँ। र यतापट्टि ठ्याक्कै घरको मुनिपल्ट मेन बाटो, यो चाहिँ ललित घुम्तीको बाटो हो। र यो चाहिँ यतापट्टि फाँट बाँकी छ। फाँटमा चाहिँ घर बनेन, यो फाँट यतिकै रह्यो भने चाहिँ यो गाउँको सुन्दरता रहिरहन्थ्यो भन्ने इच्छा हो। अब यो जनसङ्ख्या वृद्धिको हिसाबले यो फाँट